नमस्कार तथा सुप्रभात। काया कैरनमा तपाईलाई साथी मदन पौड्यालसँगै अर्जुन पोखरेलको स्वागत छ। काया कैरन उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेसनबाट एकसाथ प्रसारण भइरहेको छ। आज 2078 साल जेठ 17 गते सोमबार, जेठ कृष्ण पक्षको पञ्चमी तिथि, सन् 2021 मे 31 तारिक। काया कैरन सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। प्रतिनिधि सभा विघटनको बहसमा न्यायाधीशको निष्पक्षतामै प्रश्न, नेकपा एकता खारेज गर्ने न्यायाधीशलाई संवैधानिक इजलासमा नबस्न दबाव। कोरोना विरुद्धको खोप जुटाउन राष्ट्रपति भण्डारीको सक्रियता, प्रधानमन्त्रीले गर्नुपर्ने काम राष्ट्रपतिले गरेको परराष्ट्रविदको टिप्पणी। मनसुन अगाडि नै पानी पर्ने क्रम सुरु, पालिका तहसम्म रहेका विपद समूहलाई तयारी अवस्थामा रहन सरकारको निर्देशन। तयारी समूहहरू हुन्छन्, ती समूहहरूलाई तयारी अवस्थामा रहनको लागि हामीले निर्देशन दिएको छ। भारतको उत्तर प्रदेशमा विषालु रक्सी खाएर ज्यान गुमाउनेको संख्या 51 पुग्यो, कयौंको गम्भीर अवस्थामा उपचार चल्दै। र विश्वकप छनौट खेल्न नेपाली राष्ट्रिय फुटबल टिम कुवेत प्रस्थान। काया कैरनमा अब खबरको सिलसिला। प्रतिनिधि सभा विघटन विरुद्ध सर्वोच्च अदालतमा सुरु भएको प्रारम्भिक बहस मोडिएर न्यायाधीशको निष्पक्षतामाथि केन्द्रित भएको छ। सर्वोच्चमा विघटित प्रतिनिधि सभाका 146 सांसदले दर्ता गरेको निवेदनमा बहस गर्ने पालो आएपछि कानून व्यवसायीहरूले इजलासमा बसेका न्यायाधीश बमकुमार श्रेष्ठ सहित अरू 2 जना न्यायाधीशमाथि प्रश्न गरेका छन्। सवाल जवाफ बढेपछि प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा र न्यायाधीश तेजबहादुर केसीमाथि समेत प्रश्न उठेको हो। केही कानून व्यवसायीले सुनवाईको निष्पक्षताको लागि प्रधान न्यायाधीश जबरालाई विधामा बस्न समेत सुझाव दिएका छन्। महान्यायाधिवक्ता रमेश बडालले भने कानून व्यवसायीको मागको प्रतिवाद गर्नुभएको छ। वरिष्ठ अधिवक्ता शम्भु थापाले प्रधान न्यायाधीश जबरालाई विधामा बसेर निकास दिन सुझाव दिनुभएको छ। अरू न्यायाधीशको विषयमा प्रश्न उठ्दा प्रधान न्यायाधीश जबराले आफ्नो बारेमा पनि के गर्ने भनेर सोधेपछि वरिष्ठ अधिवक्ता शम्भु थापाले भन्नुभयो, अन्य देशमा पनि यस्तै अवस्था छ श्रीमान, हजुर विधामा बसे भइहाल्यो। अधिवक्ता टीकाराम भट्टराईले मुद्दाका पक्षधरले निष्पक्ष न्याय नपाउने महसुस गरे अलग हुनको लागि आग्रह गर्न पाउने बताउनुभयो। वरिष्ठ अधिवक्ता हरिहर दाहालले पनि त्यही दोहोर्याउनुभयो। सुनवाई सुरु हुनु साथ अधिवक्ता गोविन्द बन्दीले नेकपाको नाम दर्ताको विषयमा विवादास्पद फैसला गरेका न्यायाधीश श्रेष्ठको संलग्नतालाई लिएर तटस्थताको प्रश्न गर्नुभएको थियो। उहाँले न्यायाधीश तेजबहादुर केसीमाथि पनि त्यस्तै प्रश्न उठाउनुभयो। श्रेष्ठ र न्यायाधीश कुमार रेग्मीको इजलासले गएको फागुन 23 गते नेपाल कम्युनिस्ट पार्टी नेकपाको दल दर्ता विवादमा नेकपा एकता पूर्वको अवस्थामा पुग्ने गरी फैसला गरेको थियो। फैसला गरेका न्यायाधीशहरू यो सुनवाईबाट अलग हुनुपर्ने अधिवक्ता बन्दीको माग थियो। हिजोको सुनवाई मूल विषयवस्तुबाट बाहिरिएर इजलासमा न्यायाधीशहरूको संलग्नता र निष्पक्षतामा केन्द्रित भएको थियो। सुनवाई सकिएपछि प्रधान न्यायाधीश जबराले प्रश्नको बारेमा सम्बन्धित न्यायाधीशहरूले नै स्वविवेकमा निर्णय गर्नुपर्ने बताउनुभयो। यो विवादमा न्यायाधीश आफूले स्वविवेक प्रयोग गर्ने हो। निवेदकहरूको माग अनुसार न्यायाधीशहरूले इजलासमा नबस्ने घोषणा गरे उहाँहरूको साटो आउने अरू न्यायाधीश सामेल इजलासले फेरि सुरुदेखि नै विघटनको मुद्दामा सुनवाई गर्नेछ। तर न्यायाधीशहरू यथावत रहने भए भोलि विघटनको मुद्दामा प्रवेश गरी छलफल हुनेछ। मुद्दा भोलि हेर्दैको लागि राखिएको छ। आफूहरूमाथिको प्रश्नमा भने न्यायाधीशहरूले आज नै धारणा दिनेछन्। राष्ट्रपति विद्यादेवी भण्डारीले खोप कूटनीतिलाई निरन्तरता दिने क्रममा बेलायतकी महारानी एलिजाबेथ द्वितीय र रुसी राष्ट्रपति भ्लादिमिर पुटिनलाई पनि पत्र पठाउनु भएको छ। राष्ट्रपति कार्यालयले एलिजाबेथ द्वितीयलाई हिजो र पुटिनलाई शुक्रबार पत्र पठाएको हो। पुटिनलाई पठाएको पत्र मस्को स्थित नेपाली दूतावासले त्यहाँको विदेश मन्त्रालयमा हस्तान्तरण गर्न बाँकी रहेको छ। महारानीलाई भने हिजो नै काठमाडौँ स्थित दूतावास मार्फत बेलायतको विदेश मन्त्रालयमा प्रेषित गरिएको छ। राष्ट्रपति भण्डारीले रुससँग त्यहाँ उत्पादित स्पुतनिक 5 खोप सहयोगका लागि अनुरोध गर्नुभएको हो। कोरोना भाइरसको दोस्रो लहर बढेपछि नेपालमा संक्रमण रोक्नका लागि सहयोग भन्दै राष्ट्रपति भण्डारीले सुरुवातमा जेठ 12 गते दक्षिण छिमेकी भारतका राष्ट्रपति रामनाथ कोविन्दलाई पत्र लेख्नु भएको थियो। राष्ट्रपति भण्डारीले त्यसको भोलिपल्ट जेठ 13 गते चिनिया राष्ट्रपति सी जिनपिङसँग टेलिफोन संवाद गरी खोप खरिदमा सहजीकरण गरिदिन आग्रह गर्नुभएको थियो।
यस अवसरमा सीले नेपाललाई 10 लाख मात्रा खोप सहयोग गर्ने र खरिदमा सहजीकरण गरिदिने प्रतिबद्धता व्यक्त गर्नुभएको थियो। राष्ट्रपति भण्डारीले अमेरिकी राष्ट्रपति जो बाइडेन र रुसी राष्ट्रपति पुटिनसँग टेलिफोन संवाद गर्न खोज्नु भएको थियो। टेलिफोन संवाद सम्भव नभएपछि पत्राचार गर्ने निर्णयमा पुग्नु भएको हो। कूटनैतिक विज्ञ दिनेश भट्टराई संवैधानिक राष्ट्रपतिले खोप आपूर्तिका लागि पहल गरिरहँदा नेपालका कार्यकारी प्रमुख प्रधानमन्त्री केपी शर्मा ओली कता हराए भन्ने प्रश्न उठेको बताउनु भएको छ। यो काम गर्नुपर्ने कार्यकारी प्रमुखले हो। कार्यकारी प्रमुख र परराष्ट्र मन्त्री प्रदीप गेवाली कता हराए? परराष्ट्र मन्त्रीको भूमिका यस्तै बेला बढी हुनुपर्ने हो। उहाँले भन्नुभयो, राष्ट्रपतिले संकटका बेला ढिलो भए पनि सही कदम चाले पनि कार्यकारी प्रमुख र राष्ट्रपतिको भूमिकालाई लिएर प्रश्न गर्नुपर्छ। संवैधानिक राष्ट्रपतिको यस्तो कदम अस्वाभाविक छ। अर्का कूटनीतिज्ञ अर्जुन कान्त मैनाली अहिले राष्ट्रपतिको कदमलाई घरेलु खपतमा बढ्ता केन्द्रित भएको टिप्पणी गर्नुहुन्छ। राष्ट्रपति भण्डारीका प्रेस टीका विज्ञ ढकाल भने राष्ट्रपतिको पहल नेपाल सरकार र परराष्ट्र मन्त्रालय भन्दा बाहिर गएर नभएको बताउनु भएको छ। उहाँले सरकार र परराष्ट्र मन्त्रालयको समन्वयमा राष्ट्रको सर्वोच्च निकाय आवश्यक पर्दा प्रयोग भएको तर्क गर्नुहुन्छ। कोरोना भाइरस विरुद्धको खोप कोभिशिल्ड तत्काल उपलब्ध गराउन नसकिने सरकारले जानकारी गराएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको कोभिड अपडेटमा हिजो बोल्दै मन्त्रालयको परिवार कल्याण महाशाखाका प्रमुख डाक्टर तारानाथ पोखरेलले कोभिशिल्ड खोप तत्काल उपलब्ध हुने सम्भावना नरहेको बताउनुभयो। यसबाट खास गरी ज्येष्ठ नागरिकलाई ठूलो असर पर्ने भएको छ। फागुन 23 गतेपछि कोभिशिल्डको पहिलो डोज लगाएका देशभरका 65 वर्ष र 14 जिल्लाका 55 वर्ष माथिका गरी 13.5 लाख व्यक्तिले तत्काल दोस्रो डोज खोप लगाउने मिति नजिकिएको छ। तर सरकारले खोप आउन नसक्ने जानकारी दिएको छ। पहिलो डोज लगाएको अब झण्डै 11 हप्ता बितिसकेको छ। उहाँले भन्नुभयो, फागुन 23 पछि खोप प्राप्त गर्नुहुने ज्येष्ठ नागरिक तथा अन्यले खोप लगाउने मिति नजिक आउँदा पनि तत्कालै कोभिशिल्ड खोपको दोस्रो मात्रा उपलब्ध हुन देखिएको छैन। स्वास्थ्य मन्त्रालयले खोपको लागि कूटनीतिक पहल गरेको र खरिदको लागि कम्पनीसँग सम्पर्क गरिरहेको बताए पनि खोप आउने निश्चित छैन। केही दिनदेखि ज्वरो आउने, ज्यान दुख्ने भएर उहाँ घरमै आराम गरिरहनु भएको थियो। पाल्पाको रैनादेवी छहरा 2 सोमादिका 55 वर्षका कोरोना संक्रमितलाई शङ्काको परिवार र आफन्तले जचाउन गाउँमै स्वाब दिन आग्रह गरे, तर उहाँले मान्नु भएन। स्वास्थ्य अवस्था जटिल भएपछि लुम्बिनी मेडिकल कलेज लगियो। एन्टिजेन परीक्षणका क्रममा कोरोना पोजिटिभ भयो। उहाँले उपचारको अवस्थामा सुधार नआएपछि थप उपचारका लागि बुटवलको प्रादेशिक अस्पतालमा पुर्याइयो। त्यहाँ लगेको 24 घण्टा नबित्दै ज्यान गयो। हामीले समयमै पिसिआर गरे जे हुन्छ सोही अनुसार अघि बढौँला भनेका थियौं, सोमादिका वडा अध्यक्ष जीवनाथ पोखरेलले भन्नुभयो। तर अनुरोध गर्दा पनि जाँच गर्न मान्नु भएन, अन्ततः ज्यान नै गयो। सोमादिकै 49 वर्षीय पुरुषको पनि समयमै उपचार नपुग्दा ज्यान गएको छ। कोरोनासँग मिल्दोजुल्दो लक्षण देखिए पनि स्वाब परीक्षण गर्न नमान्ने, सामान्य रुगाखोकी ज्वरो भन्दै घरमा बस्दा अहिले ज्यान गुमाउनेहरू बढ्दै गएका छन्। होम आइसोलेसनमा भन्दा बढी, यसैगरी अन्तिम अवस्थामा अस्पताल पुग्दा ज्यान जानेको संख्या बढेको छ। यसैबीच पछिल्लो 3 दिनमा गोरखाको बारपाक, सुलीकोट गाउँपालिका 1 र 2 बारपाकका 1355 स्थानीयको कोरोना परीक्षण गरिएको छ। 963 जनाको एन्टिजेन परीक्षण गरिएकोमा 83 जनाको रिपोर्ट पोजिटिभ आएको छ। पिसिआर परीक्षणका लागि 392 जनाको स्वाबको नमुना लिई पोखरा पठाइएको छ। घना बस्ती रहेको बारपाकमा 1 हप्तामा 10 जनाको ज्यान गएको छ। रुगाखोकीले 100औं बिरामी परेपछि कोरोना फैलिएको आशंकामा परीक्षणका लागि पालिकाले स्वास्थ्य कर्मीको टोली बोलाएको थियो। तपाईँ काया कैरन सुन्दै हुनुहुन्छ। काया कैरनमा विपद पूर्व तयारीबारे गरिएको कुराकानीसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईंलाई फेरि स्वागत छ। यतिन्जेल हामीले प्रतिनिधि सभा विघटनको बहसमा न्यायाधीशको निष्पक्षतामै प्रश्न, कोरोना विरुद्धको खोप जुटाउन राष्ट्रपतिको सक्रियता, प्रधानमन्त्रीले गर्नुपर्ने काम राष्ट्रपतिले गरेको भन्दै परराष्ट्रविदको टिप्पणी लगायतका खबर प्रस्तुत गर्यौं। अब बाँकी खबर। हरेक वर्ष बर्खामा दोहोरिने बाढी, पहिरो र डुबानबाट सरदर 200 जनाको ज्यान जाने र 2 अर्ब रुपैयाँ बराबरको धनमाल नोक्सान हुने गरेको सरकारी तथ्याङ्कले देखाउँछ।
मौसमी प्रकोप रोकथाम तथा नियन्त्रणका लागि प्रतिकारी योजना बन्ने गरे पनि कार्यान्वयन फितलो हुँदा वर्षै पिच्छे मानवीय र भौतिक क्षति हुने क्रम रोकिन सकेको छैन। सामान्यतया असारदेखि भदौसम्मका 3 महिनालाई मनसुन अवधिका रूपमा लिइन्छ, तर यो वर्ष मनसुन सुरु नहुँदै पानी पर्ने क्रम सुरु भइसकेको छ। मनसुन सुरु भएसँगै यसले निम्त्याउने क्षति रोक्न पूर्व तयारी के भएका छन् भनेर साथी जानुका दुवाडीले राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका प्रवक्ता लीलाधर अधिकारीलाई सोध्नु भएको छ। मनसुनबाट चाहिँ अब जनधनको क्षति नहोस् भनेर पूर्व तयारीको कामहरूलाई अगाडि बढाउनको लागि सबैसँग समन्वय गरिराखेका छौँ। जल तथा मौसम विज्ञान विभागले गर्ने वेदर फोरकास्टको आधारमा हामीले सरकारी संयन्त्र गैर सरकारी संयन्त्र सबैलाई परिचालन गरेर स्थानीय स्तरमै विशेष गरी हामीले जिल्ला प्रशासन कार्यालयहरू जहाँ जिल्ला विपद व्यवस्थापन समिति छ त्यो मार्फत सबै स्थानीय तहमा विपद पूर्व तयारी र प्रतिकारको लागि जुन योजना बनाइएको हुन्छ त्यो योजनामा तयारी समूहहरू हुन्छन्, ती समूहहरूलाई तयारी अवस्थामा रहनको लागि हामीले निर्देशन दिएको छ। अघिल्ला वर्षहरूमा एसएमएसहरू गर्ने त्यस्तो खालको प्रविधिहरू पनि थियो। अहिले चाहिँ नागरिकसम्म सूचना पुर्याउनको लागि कसरी प्रयासरत हुनुहुन्छ? अघिल्लो वर्षको अभ्यासहरूलाई पनि हामीले निरन्तरता दिन्छौँ। एसएमएसहरू पुर्याउने विभिन्न विपदसँग सम्बन्धित सामग्रीहरू चाहिँ प्राधिकरणले तयार गरिरहेको छ र अरू यो विपद व्यवस्थापन तिनै तहको सरकारको साझा जिम्मेवारीको पनि विषय र स्थानीय तहको सरकारको त अझ उहाँहरूको एकल अधिकार भित्रको पनि विषयसूची भएको हुनाले स्थानीय स्तरमा जुन चाहिँ स्थानीय विपद व्यवस्थापन समिति छ उहाँहरूले पनि केही आफ्नो संयन्त्र विकास गर्नु भएको छ र स्थानीय भाषामा त्यस्ता सामग्रीहरू विपद पूर्व तयारी र प्रतिकारसँग सम्बन्धित कुराहरू विपदको न्यूनीकरणसँग सम्बन्धित पहिला त न्यूनीकरणै महत्त्वपूर्ण कुरा हो तीसँग सम्बन्धित सामग्रीहरू हामीले चाहिँ उत्पादन गर्ने र जनस्तरमा पुर्याउने चाहिँ प्रयास गरिरहेका छौँ। यो वर्षलाई चाहिँ मुख्य गरी जोखिम मान्ने क्षेत्रहरू चाहिँ कता कता छन्? विपदको प्रकृति हेरेर बाढी पहिरोको लागि विगतमा भूकम्पले चिया बनाएका ठाउँहरूमै बढी बाढी पहिरोको सम्भावना चाहिँ रहन्छ। डुबानको समस्या तल्लो तटीय क्षेत्रमा विगतमा तराईमा जुन जिल्लामा चाहिँ डुबान पर्ने गर्थ्यो ती जिल्लामा पनि डुबानको समस्या रहने गर्छ। अब क्षति न्यूनीकरण गर्नको लागि पहिला नै ध्यानाकर्षण गराउनको लागि विभिन्न माध्यमहरूबाट ध्यानाकर्षण पनि गराइराख्नु भएको छ होइन? तैपनि सोचे अनुसार न्यूनीकरण हुन सक्दैन, क्षति त भएरै छोड्छ, के भएर यस्तो भएको होला? अब संक्षेपमा भन्दाखेरि अब प्राकृतिक र गैर प्राकृतिक विपदहरू विभिन्न किसिमको विपद ऐनले 43 किसिमको विपद पहिचान गरेका छ। यी विपदहरूबाट बच्न हामीले गर्ने विकासका कामहरू, हाम्रो पूर्व तयारी, हामीले बनाउने संरचनाहरू, हाम्रो क्रियाशीलताहरू, हाम्रो समन्वय सहजीकरणका कुराहरूमा हामीले ध्यान दिन सक्यौं भने विपद आउँदैन, विभिन्न प्रकोपहरूको सामना हामीले गर्नु पर्दैन। काया कैरनमा फेरि पनि खबरकै सिलसिला। राष्ट्रिय परीक्षा बोर्डले कोरोना संक्रमणका कारण स्थगित कक्षा 10 र 12 को परीक्षा सञ्चालन गर्न शिक्षा मन्त्रालयलाई विभिन्न सुझाव सहित 3वटा विकल्प सिफारिस गरेको छ। बोर्ड बैठकले तत्काल संक्रमण सामान्य नहुने ठहर सहित वैकल्पिक माध्यमबाट परीक्षा सञ्चालनमा जोड दिएको छ। परीक्षा सञ्चालनमा हतार नगर्न सुझाव सहितको सिफारिस गरिएको बोर्डका सदस्य सचिव दुर्गा प्रसाद अर्यालले जानकारी दिनुभयो। विभिन्न विकल्प दिएका छौं, मन्त्रालयले मन्त्री परिषदमा लगेर निर्णय गरेपछि त्यसै अनुसार परीक्षा हुन्छ। 3 विकल्पमा पनि परीक्षा सञ्चालनको लागि धेरै विधिहरू सुझाव सहित प्रस्ताव गरिएको छ। परीक्षा सञ्चालनको विधि चयन गर्न बोर्डले शिक्षा तथा मानव स्रोत विकास केन्द्रका महानिर्देशक वैकुण्ठ अर्यालको संयोजकत्वमा 5 सदस्यीय कार्यदल गठन गरेको थियो। कार्यदलले सामान्य अवस्था भए परम्परागत परीक्षा तर सम्भावना न्यून रहेको, संक्रमण घटेमा होम सेन्टरमा लिखित सहित आंशिक वैकल्पिक परीक्षा गर्नुपर्ने र तेस्रो विकल्पको रूपमा परिस्थिति झनै प्रतिकूल भएमा पूर्ण रूपमा वैकल्पिक विधिको प्रयोग गर्न सुझाव दिएको छ। तपाईँ अहिले सुन्दै हुनुहुन्छ काया कैरन। हामीसँग मेरो पनि भन्नु छ र कार्टुनसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
सीधा कुरा प्रष्ट विचार काठमाडौँमा 90 मेगाहर्ज उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ। अब बाँकी खबर। लुम्बिनी प्रदेशमा आज राष्ट्रिय सभाको उपचुनाव हुँदैछ। उपचुनावमा कांग्रेस, माओवादी केन्द्र, जनता समाजवादी पार्टी र राष्ट्रिय जनमोर्चाको विपक्षी गठबन्धनका तर्फबाट दीर्घनारायण पाण्डे र एमालेका तर्फबाट चन्द्रबहादुर खड्का उम्मेद्वार रहेका छन्। दाङ घोराईको कर्मचारी मिलन केन्द्रमा बिहान 9 बजेदेखि दिउँसो 3 बजेसम्म मतदान समय तोकिएको मुख्य निर्वाचन अधिकृत रितेश थापाले जानकारी दिनुभयो। गुणस्तरीय पुस्तक रोजेर पढ्न पाउने बालबालिकाको अधिकारमा कमिसनको लागि निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन नेपाल प्याप्सनले हस्तक्षेप गरेको छ। प्याप्सनले जग्गा तथा भवन खरिद गर्ने रकम उठाउन 3 पब्लिकेसनबाट प्रकाशित पुस्तक पढाउन पालिकासम्मै परिपत्र गरेको छ। प्याप्सनले बुक प्रोजेक्ट बनाएर आफ्ना सदस्य रहेका निजी विद्यालयमा अनिवार्य गराएर अनधिकृत रूपमा कमिसन उठाउन लागेको हो। निजी विद्यालयले शिक्षा मन्त्रालय अन्तर्गतको पाठ्यक्रम विकास केन्द्रले पाठ्य सामग्रीका रूपमा स्वीकृति दिएका सन्दर्भ सामग्री अर्थात् थप पुस्तक छनौट गरेर पढाउन सक्छन्। तर निजी विद्यालयले प्याप्सन केन्द्रको निर्देशनका कारण गुणस्तर नभएका पुस्तक पनि पढाउन बाध्य भएको गुनासो गरेका छन्। निश्चित पब्लिकेसनका पुस्तक लगाउँदा प्याप्सनलाई 30% को हाराहारीमा कमिसन आउने स्रोतको भनाइ छ। मेरो पनि भन्नु छ। बजेट कार्यान्वयनका लागि सरकारलाई तपाईले दिनुभएको सुझाव एवं प्रतिक्रियालाई आजको मेरो पनि भन्नु छमा समेटेका छौं। शिव भट्टराईको सुझाव छ, बजेटमा अनेक थरी घोषणा हुन्छन् तर धेरै जसो कार्यान्वयन गर्ने बेलामा अलमलमा पर्छन्। कार्यान्वयन ढाँचा पनि परिपक्व बनाएर मात्र घोषणा गर्नु पर्यो। कार्यान्वयनमा इमानदारीता भए त बजेट सबै जसो राम्रा नै हुन्छन्। भावना शर्मा लेख्नुहुन्छ, राम्रो र सबैलाई समेट्ने बजेट अहिलेसम्म आएकै थिएन। बजेट लक्षित ठाउँमा पुग्यो या पुगेन, यदि अनियमितता भएमा नभएको बारे सबै नागरिक सचेत बनौं। शोभा ढकाल पनि भन्नुहुन्छ, धेरै राम्रा शीर्षकमा बजेट आउने गर्छन् तर लक्षित वर्गलाई थाहै हुँदैन कि हामीहरूको लागि पनि बजेट निर्धारण गरिएको हुन्छ भनेर। एउटा शीर्षकमा आएको बजेट अर्कै शीर्षकमा खर्च हुने परिपाटीको अन्त्य भए राम्रो हुने थियो। जीवन सरा सापकोटा, सुशासन बिना बजेटको कार्यान्वयन हुन सक्दैन भन्नुहुन्छ। उहाँलाई लागेको छ कार्यान्वयन तहको स्थायी सरकारलाई परिणाममुखी, पारदर्शी र गतिशील बनाउन दण्ड र पुरस्कारलाई व्यवस्थित बनाउनुपर्छ। बजेट जनमुखी र थोरै लोकप्रिय प्रेरित पनि देखिन्छ। स्थायित्व र गतिशील विकासको चाहना पूरा गर्ने सन्दर्भमा बजेट स्वागत योग्य नै छ। अनि डोलराज अधिकारी लेख्नुहुन्छ, हाम्रोलाई भन्दा राम्रोलाई आयोजनाहरूको टेन्डर दिनु, काम गर्नेसँग जमानत धेरै लिनु र कामको निष्पक्ष प्रभावकारिता मूल्याङ्कन पछि मात्र भुक्तानी दिए बजेट कार्यान्वयन हुन सक्छ। उहाँ सहुलियत ऋण अनुदान दिँदा प्रक्रियाका नाममा युवाहरूलाई धेरै नजुकाई सरल तरिकाले दिने व्यवस्था गर्न सुझाव दिनुहुन्छ। विचारका लागि तपाईलाई धन्यवाद। मेरो पनि भन्नु छ। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी टेकमान साक्य। काया कैरनमा अब विदेशको खबर। भारतको उत्तर प्रदेशमा विषालु रक्सी खाएर ज्यान गुमाउनेको संख्या 51 पुगेको छ। गएको शुक्रबार अलीगढ जिल्लामा विषालु रक्सीका कारण केही व्यक्तिको ज्यान गएको थियो। त्यसै 51 जनाको ज्यान गएको अलीगढ जिल्ला अस्पतालले पुष्टि गरेको बीबीसीले जनाएको छ। तर सरकारी अधिकारीहरूले भने अहिलेसम्म 25 जनाको ज्यान गएको पुष्टि गरेका छन्। अझै धेरै व्यक्ति गम्भीर बिरामी अवस्थामा उपचार गराइरहेका छन्। कोरोना भाइरस संक्रमण रोक्नका लागि गरिएको निषेधाज्ञामा लुकाएर बेचिएको रक्सी गाउँलेले किनेर खाँदा ज्यान गएको बीबीसीको खबरमा उल्लेख छ। अहिले स्थानीय प्रशासनले सबै किसिमबाट हुने जाँड रक्सीको उत्पादन तथा व्यापार बन्द गराएको छ। जाँड रक्सीको अवैध व्यापारलाई सहयोग गरेको आरोपमा एक प्रहरी चौकीका इन्चार्ज सहित 4 अधिकारी निलम्बनमा परेका छन्। अब खेल खबर। विश्वकप छनौट खेलको लागि नेपाली राष्ट्रिय फुटबल टिम इराकबाट कुवेत पुगेको छ। इराकसँग अस्ति राति मैत्रीपूर्ण खेल खेलेको नेपाली टोली सन् 2022 मा कतारमा हुने फिफा विश्वकप तथा एसियन कप छनौट अन्तर्गत बाँकी खेलको लागि हिजो बेलुका कुवेत गएको हो। मैत्रीपूर्ण खेलमा इराकसँग नेपाल 6-2 गोलले पराजित भएको थियो। विश्वकपको छनौटको समूह बी मा रहेको नेपाल 5 खेलमा जम्मा 1 खेल जित्दै पुछारमा रहेकोले छनौट खेल्ने सम्भावना निकै कम छ। तर बाँकी खेल राम्रो खेलमा
एसियन कपमा छनौट हुने सम्भावना जीवितै रहेको छ। नेपालले पर्सि अर्थात् जुन 3 तारिखमा चाइनिज ताइपे, जुन 7 मा जोर्डन र जुन 11 तारिखमा अस्ट्रेलियासँग खेल्नेछ। काया कैरनमा अब पालो उखानको। रित्तो गोजी भारी मन। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको काया कैरन सक्नु अघि मुख्य खबर फेरि एकपटक। प्रतिनिधि सभा विघटनको बहसमा न्यायाधीशको निष्पक्षतामै प्रश्न। नेकपा एकता खारेज गर्ने न्यायाधीशलाई संवैधानिक इजलासमा नबस्न दबाव। कोरोना विरुद्धको खोप जुटाउन राष्ट्रपति भण्डारीको सक्रियता। प्रधानमन्त्रीले गर्नुपर्ने काम राष्ट्रपतिले गरेको परराष्ट्रविदको टिप्पणी। मनसुन अगाडि नै पानी पर्ने क्रम सुरु। पालिका तहसम्म रहेका विपद समूहलाई तयारी अवस्थामा रहन सरकारको निर्देशन। भारतको उत्तर प्रदेशमा विषालु रक्सी खाएर ज्यान गुमाउनेको संख्या 51 पुग्यो। कैयौंको गम्भीर अवस्थामा उपचार चल्दै। र विश्वकप छनौट खेल्न नेपाली राष्ट्रिय फुटबल टिम कुवेतमा। अब कार्टुन। आज हामीले कान्तिपुर दैनिकमा अबिनले बनाउनु भएको गजब छ बा शीर्षकको कार्टुन लिएका छौं। कार्टुनले कडा निषेधाज्ञा लगाएका कारण मजदुरी गरेर खानेहरूले काम नपाएको र भोकै बस्नु परेको विषयलाई व्यङ्ग्य गरेको छ। यहाँ एउटा सरकारी कार्यालय जस्तो देखिने भवनमा एकजना नागरिक पुगेका छन्। हेर्दाखेरि नै दुखी गरिब जस्ता देखिने उनको पछाडि श्रीमती अनि भोकले रोइरहेका छोराछोरी पनि छन्। उनीहरू कैयौं दिनदेखि खान नपाएका जस्ता देखिन्छन्। सरकारी कार्यालयको झ्यालमा गएर ती व्यक्ति भन्दैछन्, सरकार, रोग नलाग्ने खोप छैन भने भोक नलाग्ने खोप त होला नि, पाम न। आजको काया कैरन सकिएको छ। काया कैरनबाट प्राविधिक साथी सङ्घर्ष विष्टसँगै हामी मदन पौड्याल र अर्जुन पोखरेल पनि बिदा माग्छौं। काया कैरन सुन्नु भएकोमा तपाईँलाई धन्यवाद। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। कोरोनाको संक्रमणबाट बच्न घरभित्रै बसौं। अत्यावश्यक कामले घर बाहिर निस्कनु परेमा मास्क लगाउन नबिर्सौं। नमस्कार।